दुर्गा परसाई जसले झापामा हामीलाई निषेध गर्ने भनेर थ्रेट दिए, अर्को पहिचानवादीहरू, पहिचानवादी उनकी अराजकतावादी उनकी अपराधिक उनकी संविधान विरोधी उनकी म चिन्दिनँ। त्यहाँका जनजाति नेताहरूले भन्छन् पहिला पहिचानवादी भन्दा जनजाति जनजाति जस्तो अन्ना लाग्थ्यो, अहिले त पहिचानवादी भन्दा भूत प्रेत जस्तो लाग्छ हामीलाई भन्न थालेका छन्। कहाँ कहाँ पहिचानवादी हुन् हामीलाई थाहा छैन। उर्दी जारी गर्छन् कोशी प्रदेश भन्ने ब्यानरमा नाम नराख्नुहोस् रे, अनि उनीहरूले भनेअनुसार हामीले मानिदिनु पर्ने रे। कोशी प्रदेशको नाम फेर्ने हो भने कोशी प्रदेशमा दुई तिहाई ल्याउने कुरामा भूमिका खेल्नु पर्ला नि, त्यहाँका रहेका दलहरूसँग सहकारी गर्नु पर्ला नि, अनि पीडितका नाउँमा लघु वित्तका ऋण खाएका व्यक्तिहरू बैङ्कका र सहकारीका ऋण खाएका व्यक्तिहरूलाई दुर्गा पसाईले उचालेर भयभरका सारा नेताहरूलाई गाली गर्दछ। त्यसलाई कानुनबाट सम्बोधन गर्नुपर्ने होला, नियमावली बनाएर सम्बोधन गर्नुपर्ने होला, क्याबिनेटको निर्णय गरेर सम्बोधन गर्नुपर्ने होला। आजसम्म त एमाले काङ्ग्रेस माओवादी यिनै दलहरूको सरकार हुने होला नि त। दुर्गा पसाईका यी अराजक अभिव्यक्तिहरूले त पीडितहरू र सरकारको बिचमा झन् ठुलो ग्याप बढ्नेछ, पीडितहरू र पार्टीको बिचमा झन् ठुलो ग्याप बढ्नेछ र आज उकासेका उचालिएका म यस वर्षको मासु काँचै खान्छु भन्नेहरू झन् पीडित हुने खतरा देखिन्छ। यद्यपि राजनीतिक दलहरूले त्यो तहको आग्रह राख्नु हुँदैन, राखिने छैन, ती पीडितहरूलाई न्याय दिने कुरामा हामी लाग्नेछौँ, तर दुर्गा प्रसाई जस्ता अराजक र अपराधिक व्यक्तिहरूको साथ लागेर पीडितहरू उचालिनु हुँदैन। म अनुरोध गर्न चाहन्छु तपाईँको कार्यक्रम मार्फत कोही पनि नउचालिनु होला। हामी कार्यक्रममा गयौँ, धेरै ठाउँमा अवरोध गर्ने हल्ला चलाइयो। अर्जुनधारा नजिकै एउटा चोकमा 30-40 जना केटाकेटी र महिलाहरूसहितको उपस्थिति, ज्येष्ठ नारीहरूको सहितको उपस्थिति गरेर 50-60 जना मान्छेले हामीलाई अवरोध गर्ने प्रयत्न गरे। राष्ट्रिय युवा सङ्घ नेपालको सशक्त उपस्थिति भएका कारणले, सुरक्षा निकायले पनि ध्यान दिएको कारणले कार्यक्रम अवरोध गर्ने अथवा हामीमाथि ढुङ्गा हान्ने हरकत उनीहरूको पुरा हुन सकेन। हामीले कार्यक्रम निकै सभ्य र भव्य ढङ्गले सम्पन्न गर्यौँ। कतिपय साथीले भन्नुभयो त्यहाँ चाहिँ अलि जुजारु टाइपको भाषण भयो तपाईँको, अलि जुजारु टाइपको नगराए भए हुन्थ्यो, बौद्धिक खालको भाषण गराए हुन्थ्यो भन्नुभयो। मैले भने तपाईँको आमालाई कसैले गाली गलोज गर्छ, बालाई गाली गलोज गर्छ, श्रीमानले श्रीमती अथवा श्रीमती भएकालाई श्रीमानले गाली गर्छ, बच्चा बच्चीले गाली गर्छ र तिम्रो घरमा निषेध गर्छु आउनु दिन भन्छ भने तपाईँहरू धुपहरूमा बत्ती बालेर धुपदार गर्दै जानुहुन्छ कि अलिक कडा ढङ्गले प्रस्तुत गर्नुहुन्छ? समाजवादीको तर्फबाट प्रकाश ज्वाला भौतिक मन्त्री छन्, किन विकास भएन भने समाजवादी भन्ने पार्टीको हैसियत कत्रो छ? अस्ति बाँकेमा भाषण गर्ने मान्छे कोही पनि नभएर माधव नेपाल र सुन्ने मान्छे कोही पनि नभएर माधव नेपाल र झलनाथ खनाल बिचेर फर्के भने सुन्यो। अनि त्यो पार्टीले विकास गर्छ, त्यो पार्टीले यातायात व्यवस्थापन गर्छ, अनि त्यो पार्टीले दसैँमा फर्केने जनताहरूलाई सम्बोधन गर्छ, अनि अब एक वर्ष माधव नेपाल प्रधानमन्त्री हुने रे गठबन्धनको निर्णय, 32 सिटे प्रचण्ड हुँदा त यो ताल माधव नेपाल हुँदा कुन ताल होला? त्यही भएर यो गठबन्धन जति सक्दो चाँडो भत्काउनुपर्छ, तोड्नुपर्छ, अर्थतन्त्रमा देखिएका सङ्कटहरूलाई सम्बोधन गर्नुपर्छ, निर्माण व्यवसाय क्षेत्रमा देखिएका सङ्कटहरूलाई सम्बोधन गर्नुपर्छ, निर्माण व्यवसायहरूको आन्दोलनलाई सम्बोधन गर्नुपर्छ, सहकारी क्षेत्रमा देखिएका सङ्कटहरूलाई सम्बोधन गर्नुपर्छ। 27 महिनादेखि सहकारीमा मान्छे झिक्न मात्र गइरहेको छन्, पैसा झिक्न मान्छे पैसा राख्न गएका छैनन्। सहकारी पीडितहरू आज आन्दोलित छन्, ब्याङ्किङ क्षेत्र आन्दोलित छ, निर्माण क्षेत्र आन्दोलित छ, उद्योग व्यवसाय आन्दोलित छ, शिक्षकहरू आन्दोलित छन्, डक्टरहरू आन्दोलित छन्, कर्मचारीहरू आन्दोलित छन्, स्थानीय तहका कर्मचारी त अहिले पनि बिचरा दसैँको मुखमा सडकमा छन्। यो सबै विषयलाई सम्बोधन गर्नुपर्छ। सेयर मार्केट डामाडोल भएको छ अनि यो सरकार सत्ता लिप्साको लागि जे पनि गर्न तयार छ, त्यही भएर यो गठबन्धन जति सक्दो चाँडो हटाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। जहाँसम्म झापामा गरेको युवा सङ्घ नेपालको कार्यक्रमको सन्दर्भ छ, यसलाई फर ढङ्गले म नबुझ्नको लागि अनुरोध गर्न चाहन्छु। झापामा भएको कार्यक्रम युवा सङ्घ नेपालको अभियानको एउटा निरन्तरताको कार्यक्रम हो। अर्जुनधाराको नगर अधिवेशन हाम्रो पूर्व घोषित कार्यक्रम हो। त्यो नगर अधिवेशनमा हामी जाने क्रममा दुईवटा तत्त्वहरूले हामीलाई थ्रेट दिए, एउटा त्यो परिवेश, त्यहाँ हामीले कडा ढङ्गले नै प्रस्तुत गर्नुपर्ने परिवेश थियो, त्यो परिवेश हामी कार्यक्रम गर्न जाने सन्दर्भमा हामीलाई प्रतिरोध गर्न बाध्य बनाइएको परिवेश थियो। त्यसो भएको हुनाले म फेरि पनि अनुरोध गर्छु, पहिचानवादी साथीहरू र दुर्गा प्रसाईसित सम्बन्धित साथीहरू सँगसँगै आउन नसकेर मिलेर आउनु भएको छ, कस्तो एकता, अचम्मको एकता लाग्छ।
पहिचानवादीहरु कट्टर संघीयता पक्षधर दुर्गा प्रसाद संघीयता हुँदा एमाले हुँदा अहिले कट्टर राजाको पक्षधर राजाको पक्षधर पनि दुर्गा लिङ्गदेव रविन्द्र मिश्रहरु विरोधी राजा पक्षधर उग्र राजा पक्षधर आज उनीहरु एक ठाउँमा छन् उ पहिचानको कुरा गर्छ उ कट्टर हिन्दू धर्मको कुरा गर्छ उ पहिचान विरोधी कुरा गर्छ उनीहरु आज एक ठाउँमा छन् किन एक ठाउँमा छन् भन्दा एमाले एमालेका नेताहरु र युवा संघ नेपाललाई निषेध गर्न उनीहरु एक ठाउँमा छन् अनि इनका काला कर्तुतहरू कहाँ कहाँ प्रकट हुन्छ इनका आपराधिक गतिविधि कहाँ कहाँ प्रकट हुन्छ कसले कहाँ कालो मुसो दल्छ कसले कहाँ ढुङ्गा हान्छ त्यो आरोप चाहिँ हामीले खेपिएर हिँड्नुपर्ने त्यो आरोप उसले पत्रकार सम्मेलन गरेर भन्छ फलानु फलानुले मलाई हाले गेम सुरु भयो भन्छ अनि भौतिक संरचनामाथि आक्रमण गर्छ पार्किङ गरेर राखेको गाडीमा छदम भेषमा आएका व्यक्तिहरूले भौतिक संरचनामाथि आक्रमण गर्छ कि हामीलाई प्रतिरोध जान बाध्य बनाएको हो त धनकुटामा क्षितिज थेबेर तिनको गाडीले खाएको ढुङ्गा योगेश भट्टराईको गाडी र योगेश भट्टराईले खाएको ढुङ्गा केपी ओलीले पटक पटक खाएको ढुङ्गा महेश वर्षेदहरूमाथि धराम नगर्न खोजेको आक्रमण झापामा हामीमाथि गर्न खोजेको आक्रमण कि हामीसँग प्रतिरोधै खोज्या हो त राष्ट्रिय युवा सङ्घ नेपालको झापाले दुर्गा प्रसाई र पहिचानवादीहरूका कुनै पनि गतिविधि झापामा गर्न नदिने भन्ने निर्णय गर्यो के त्यस्तै बाध्य बनाउन आँटेको हो त हरेक ठाउँमा यिनीहरूको गतिविधिलाई निषेध गर्ने ठाउँमा हामीले पुऱ्याएको हो त हामीसँग के को दोष दोष थियो होला भने त सरकारसँग छ होला नि त माग थियो होला भने त सरकारसँग माग छ होला नि त बैङ्कको लोन दिने कि नदिने छुट दिने कि के गर्ने धरोटी के गर्ने धितो के गर्ने भन्ने कुराको निर्णय गर्ने ठाउँमा आज हामी छौँ एक त हामी प्रतिपक्षमा छौँ त्यहाँमाथि म त सांसद पनि छैन आज अनेक खालका षड्यन्त्र र जालसाजीको कारणले थोरै भोटले मलाई हराइएको छ आज उनीहरू हामी विरुद्ध किन केन्द्रित छ किनभने एमाले सैद्धान्तिक रूपमा ठिक ठाउँमा छ तुलनात्मक रूपमा एमालेका नेताहरू अरूभन्दा धेरै असल छन् अनेक काण्डमा एमालेका नेतालाई फसाउन खोज्यो एमालेतिर फस्छ आफ्नो मान्छे हेर्नु प्रचण्डलाई हैरान बहु बजाए छोरो फस्छ छोरो बजाए बहु फस्छ एमालेका कार्यकर्ता सशक्त छन् त्यही भएर एमालेमाथि यिनीहरूको प्रहार छ म फेरि पनि कुरा म अनुरोध गर्छु यस्ता अराजक गतिविधिहरू सरकारले नियन्त्रण गर्ने हो यस्ता अराजक व्यक्तिहरूलाई कानुनी कारवाहीमा ल्याउने हो त्यो कुरा ल्याएन भने हामी डिफेन्स गर्न बाध्य हुन्छौँ डिफेन्स गर्ने नैसर्गिक अधिकार हो मान्छेको मैले भनेको थिएँ एउटा सहकारी आमा हुनुहुन्छ हाम्रो गाउँमा लामखुट्टेले टोक्छ भने आमाले प्यात्त मार्नुहुन्छ नि आमा तपाईँले सहकारी लामखुट्टे किन मारेको भन्दा लामखुट्टेले मलाई टोक्यो बाबु त्यो भएर सहकारी पनि मार्न चाहिँ हुन्छ खान चाहिँ हुन्नमै फाल्नुहुन्छ हामी हाम्रा नियमित गतिविधि गर्दा कार्यक्रम गर्दा यत्रो दुःख गरेर ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्दा मरेको राजा च्यापेर हामीलाई च्यालेन्ज गर्ने दुर्गा प्रसाई जस्ता आपराधिक प्रवृत्तिहरू जसको हिस्ट्री हेर्नुभयो भने कति धेरै हिजो एमालेमा पनि प्रवेश गरे हामीलाई पनि झुक्कायो केही समय हामी पनि झुक्क्यौँ आज बैङ्कको लोन डुबाउन बैङ्कको लोनबाट बस्न सारा बैङ्कर्सहरूलाई कालो मोसो दल्ने भनेको छ व्यापारीहरूलाई के भनेर फोटो टाँसेर अपराधी घोषणा गरेको छ समानान्तर राज्य समानान्तर अदालत बडो गलत दिशामा गइरहेको छ र हामीलाई निषेध र प्रतिकार गरिरहेको छ एमाले र युवा सङ्घलाई प्रतिरोध र प्रतिकार गर्न बाध्य नबनाइयोस् भन्ने हाम्रो अनुरोध हो प्रतिरोध र प्रतिकार गर्न बाध्य बनाइए भने क्षति हामीलाई होइन क्षति उनीहरूलाई नै हुन्छ झुक्काएर लुकेर हाम्रो ध्यान नपुगेको कारणले आठवटा हाम्रा गाडी फुटेर रमाइलो रमिता गरिरहेका होलान् हेरिरहेको छु मैले धेरै राजावादीहरू छन् आज सोसियल मिडियामा रमाउनेहरू मरेको भूत च्यापेर रमाउनेहरूलाई आवश्यकता अनुसार उचित जवाफ दिनको निमित्त नेकपा एमाले युवा सङ्घ नेपाल सक्षम छ तयार छ यसमा कुनै दुविधा र भ्रम पार्न आवश्यक छैन र म फेरि पनि सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्छु विषयवस्तुको गहिराईमा गएर तपाईँहरूले समाचार बनाइदिनु भयो भने राम्रो होला भन्ने मलाई लाग्छ लोकतन्त्रलाई संस्थागत गर्न लागेको शक्ति र लोकतन्त्र विरोधी शक्ति संविधानलाई रक्षा गर्न लागेको शक्ति र संविधान विरोधी शक्ति सामाजिक सद्भाव जोगाउन लागेको र सामाजिक सद्भाव भत्काउने शक्ति धार्मिक सहिष्णुता जोगाउन लागेको र धार्मिक सहिष्णुता बिथोल्ने शक्ति मुलुकलाई गिरियुद्धमा फसाउन लाग्ने र त्यसबाट बचाउने शक्ति
समृद्धिको अभियान चलाएको शक्ति र विकास विरोधी शक्ति, भ्रष्टाचार विरुद्धको अभियान चलाएको शक्ति र भ्रष्टाचारमा लिप्त शक्तिलाई एकै ठाउँमा राखेर यी सबै उस्तै उस्तै हुन् भन्ने भाष्य कतिपय मिडियाहरूले बनाउन खोजेको म देखिरहेको छु। त्यो ढङ्गले बुझिदिनु भयो भने हामीमाथि अन्याय हुन्छ। र म अर्को पनि अनुरोध गर्छु, मूलधारका मिडियाले अनलाइन मिडियाहरूलाई गाइड गर्नुपर्छ। पहिला पहिला म ध्यान दिन्थेँ, ठुल्ठुला पत्रिका र मिडियाका इन्टरभ्यू आएपछि अरू धेरै पत्रिका र मिडियाले हामीलाई फलो गर्थे, आज उल्टो भएको छ। अनलाइन मिडिया पछाडि सोसियल मिडियाले त्यसलाई फलो गर्नुपर्थ्यो, आज सोसियल मिडियालाई अनलाइन मिडियाले फलो गर्छ, अनलाइन मिडियालाई मूलधारका मिडियाले फलो गर्छ। मूलधारका मिडियामा प्रयोग हुने भाषाहरू शून्य हो भने यो रवि लामिछाने भाषा प्रयोग हुन थालेको छ। रवि लामिछाने हिजो मिडिया कर्मी हुँदा जस्ता भाषा प्रयोग गर्थे, जुन ढङ्गले समानान्तर राज्य चलाउँथे र टिभीका अनेक कार्यक्रमहरू मार्फत आर्थिकदेखि लिएर अनेक खालका बार्गेनिङहरू जुन ढङ्गले गर्थे, अरू धेरै आरो त म लगाउन, तर कमसेकम भाषा चाहिँ मूलधारका भनेका मिडियाका पनि यसो कहिले काहीँ परिवारमा बसेर हेरिकि नहेरी टिभी बन्द गर्ने कि भने यस्ता भाषा आउन थालेका छन्। त्यही भएर सामाजिक सञ्जालहरूलाई असामाजिक बनाइँदैछ, फोहोरी बनाइँदैछ, त्यो मार्फत अराजकता प्रकट गरेर खोज्दैछ। दिन दहाडै नेतालाई खुकुरले हान्छ अनि खुकुरी हान्दा यता इन्टरभ्यू दिन्छ। अपराधीले पनि पुरै सेलिब्रेटी बन्न मन लागेको छ, ऊ खुकुरी हानिरहेछ, इन्टरभ्यू दिन्छ, समाते शर्मा र त्यसो जोडी हानि भन्छ। आज 10 वर्ष त्यो जेल पर्नेवाला छ, मलाई चाहिँ कुनै मिडिया उसलाई बचाउन जाला जस्तो मलाई लाग्दैन। कुनै सोसियल मिडियाका मान्छे उसलाई बचाउन जाँदा पनि जाँदैन, गए पनि सक्दैन। अनि अपराधीहरू खुल्लम खुल्ला इन्टरभ्यू दिँदै हिँडेका छन्, खुल्ला खुल्ला च्यालेन्ज गर्दै हिँड्छन्। अनि को अराजक हो, को सही हो, को बेसही हो, कोही गलत हो भन्ने कुरा हामीले भे नपाउने र कोदो र तोरीलाई एक ठाउँमा मिसाइदिने, दुवै उस्तै हो भन्दै पनि न त्यसले तेल निकाल्छ न त्यसले पिठो निकाल्छ। त्यही भएर कोदो र तोरी छुट्टौँ, तेल निकाल्ने चिज फरक हो, पिठो निकाल्ने चिज फरक हो भन्ने कुरालाई अनुभूति गराउँ, यसमा हामी सबै लागौँ। मैले विजय कुमार पाण्डेजीको एउटा भनाइ सापट लिएर भन्छु, रविजीकै संजोगले इन्टरभ्यू दिनुभएको छ, तपाईँ र म सेलिब्रेटी भएर तपाईँ र म पपुलर भएर देश बन्छ भनेर रवि लामिछानेले सोद्धाखेरि विजय कुमारले भन्नुभएको छ, देश बनाउने कुरा ख्याल ठट्टाको कुरा होइन। कोही मान्छे भाइरल भएर सोसियल मिडियाको ट्रेन्ड अनुसार भाषण गरेर देश बन्दैन, देश बन्ने कुरा कुनै नेताहरूले ठेक्कामा लिएका र सबैले नेताहरूलाई गाली गरेर पनि देश बन्दैन। आज म देख्दैछु नेताहरू ठेकदार, मिडिया पनि नेतालाई गाली गराएको छ, कलाकारले पनि गराएको छ, पत्रकारले पनि गराएको छ, साहित्यकारले पनि गराएको छ। एउटा पुरस्कार पाउँछ साहित्यकार, इन्टरभ्यू दिनु पऱ्यो नेताबाट गाली गर्छ, एउटा पत्रकार नेताबाट गाली गर्छ, एउटा सेलिब्रेटी नेता 10,000 नाम लिनुहोस् भन्नुहुन्छ ऋषि त मलाई 10,000 नेता नाम लिन्छ त, तर गाली चाहिँ फेरि नेताबाट गाली गर्छ।